नमस्कार, एबिसी 20 टकमा स्वागत छ। म छवि सापकोटा। 20 टकमा हामी लामो समयदेखि उद्योग व्यवसाय क्षेत्रमा लाग्नुहुने व्यक्तिसँग छलफल गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य एवं प्रदेश 5 का अध्यक्ष भीमलाल पौडेल। पछिल्लो समय कोरोना भाइरसका कारण उद्योगी व्यवसायले भोग्नु परेका समस्या र अबका चुनौतीका विषयमा छलफल गर्नेछौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। जस्तै पछिल्लो समय उद्योगी व्यवसायलाई कोभिडले ठुलो असर पुग्यो हो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, अब यो कोभिडको कारणले उद्योग व्यवसाय क्षेत्र त एक किसिमले प्रभाव असर होइन कि धराशायी नै बनाएको छ। तथापि यसलाई कभर गर्नको लागि, रिकभर गर्नको लागि धेरै लामो समय लाग्छ। हुन त अहिले पनि अब कहिले चाहिँ यसको अन्त्य हुने हो केही ठेगान छैन। अहिलेसम्म प्रमाणित रूपमा संसारमा कुनै भ्याक्सिनको चाहिँ उत्पादन भइसकेको भन्ने छैन। त्यो भ्याक्सिन उत्पादन हुनु पर्यो, त्यसपछि संसारभरि त्यो हामी कहाँ पनि आउनु पर्यो, संसारभरि यो कन्ट्रोल हुनु पर्यो। त्यो कन्ट्रोल भइसकेपछि बल्ल रिकभर हुन्छ। फेरि पनि के भने अब यो कोरोनाकै स्थितिमा पनि केही न केही त चाहिँ तपाईँको मान्छेका आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति केही न केही अब यो उद्योग व्यवसाय क्षेत्र चलायमान हुने आशा गरिएको छ। अहिले त त्यो आशा अनुसारको त्यस्तो उद्योग धन्दाहरू खासै चलायमान भएको छैनन्। र अर्को कुरा फेरि यो लकडाउनको स्थितिलाई केही खुकुलो भए तापनि अहिलेसम्म अब खास गरी सार्वजनिक यातायातहरू बाहिरबाट अब काठमाडौँमैको सन्दर्भमा त केही सार्वजनिक यातायातहरू चलेका छन्, तर देशभरि चाहिँ जुन चलायमान हुने स्थिति अहिले पनि भएको छैन। यी सबै कारणले गर्दाखेरि अब अहिले तत्कालै त त्यो समस्या समाधान हुँदैन, तर यसलाई म्यानेज गरेर जानुपर्छ। दीर्घकालीन रूपमा पक्कै पनि यसलाई स्लोली गरेर रिकभर गर्दै जाला भन्ने चाहिँ आशा गरेका छौँ। जस्तै सर, यो कोभिडको असर चाहिँ यो 4 महिना भइसक्यो। यो 4 महिनाको समयमा चाहिँ तपाईँहरूले कस्तो कुराहरू फेस गर्नु पर्यो, समस्याहरू के भयो, मानसिक रूपमा चाहिँ उद्योग व्यवसायहरूलाई कस्तो असर पर्यो? होइन, अब सुरुका दिनमा त टोटल्ली लकडाउन भयो। अब त्यसमा अलिकति तपाईँको लकडाउन गर्ने पक्ष अथवा भनौँ सरकारी निकायबाट पनि वास्तवमा लकडाउनको आह्वान गरियो। त्यो कारणले गर्दाखेरि अझ बढी भयावह हुने स्थितिबाट केही न केही कन्ट्रोल त भयो। अब फेरि पनि कतिसम्म जाने हो, कतिसम्म यो स्थिति आउने हो भन्ने कुरो कसैले पनि कल्पना गर्न सकेन। त्यसलाई चाहिँ तपाईँको एउटा प्लानिङ गर्न सकिएन। तर त्यो प्लानिङ गरेर अलिकति अगाडि बढ्न सकेको भए सायद मलाई लाग्छ सुरुका दिनमा जुन हिसाबले ट्रेनिङहरू बन्द गरेर बढी जमघट हुने ठाउँहरू बन्द गरेर, जस्तो फिल्म हलहरू भए, स्कुल कलेजहरू भए, त्यसपछि गएर अलि बढी जमघट हुने मान्छेहरू चाहिँ बढी चाहिँ भिडभाड हुने ठाउँहरूलाई बन्द गर्दै त्यसलाई केही न केही इकोनोमिक उसलाई चाहिँ टोटल्ली यसरी लकडाउन नगरेर केही न केही खुकुलो पारेर खास गरी चाहिँ तपाईँको निर्माणाधीन परियोजनाहरू, प्रोजेक्टहरू जुन चाहिँ बाटोघाटो अथवा चाहिँ बिल्डिङहरू, कन्स्ट्रक्सनका कामहरू लगायतका त्यस्ता कामहरूलाई जसरी लकडाउनको लगभग 1-1.5 महिना पछाडि चाहिँ सुचारू गरियो, त्यसलाई सुरुदेखि नै निरन्तर गर्न पाएको भए मलाई लाग्छ जसरी हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ मजदुरहरू चाहिँ बाटो 6 महिनासम्म हिँडेर जानु, 1 महिनासम्म 1.5 महिनासम्म हिँडेर जानुपर्ने, धेरै मतलब भनौँ न 100 किलोमिटरहरू हिँड्ने जुन खालको चाहिँ एउटा भयावह स्थिति जस्तो आयो, त्यो स्थिति पनि आउने थिएन। मान्छेहरू आफ्नो ठाउँमा जहाँ काम गरिरहेछन् त्यहीँ काम गरिरहेको भए राज्यले पनि त्यो खालको बेहोर्नु पर्ने थिएन। थुप्रै त्यसको लागि म्यानेज गर्नलाई चाहिँ सामाजिक संस्थाहरू लागे, व्यक्तिहरू लागे, सरकार लाग्यो, प्रदेश सरकार लाग्यो, स्थानीय सरकारहरूले पछि चाहिँ त्यसलाई म्यानेज गर्नु पर्यो। त्यो खालको चाहिँ यो एउटा टेन्सनको स्थिति देशभरि आयो, त्यो स्थिति पनि आउने थिएन। त्यसलाई अलिकति चाहिँ निरन्तरता दिएको भए, खास गरी चाहिँ निर्माणाधीन जुन परियोजनाहरू छ त्यसलाई निरन्तर राखेको भए त्यो स्थिति आउने थिएन र त्यसले गर्दाखेरि इकोनोमी पनि अलिकति चलायमान हुन्थ्यो। तर त्यसलाई अब अलिकति म्यानेज गर्न सकिएन। त्यो हिसाबले गर्दा सुरुका दिनमा त मान्छेलाई के हुने हो, कसो हुने हो भन्ने एकदम भयावह स्थिति भयो। घरबाटै बाहिर ननिस्कने स्थिति भयो। अब मिडियाहरूले पनि त्यही खालको रोल भयो, सरकारबाट पनि त्यही खालको आह्वान भयो। त्यो हिसाबले गर्दा सुरुका दिनमा त अलि सबैलाई त्रास पनि भयो, के हुने हो भन्ने खालको। अब फेरि त्यही बेलामा हुन त अहिले पनि रोकिएको छैन,
संसारभरि चाहिँ एकदम बढिरहेछ। फेरि पनि त्यो बेलामा त अझ बढ्ने क्रम बढी थियो। त्यो हिसाबले गर्दाखेरि अलि भयावह हो। पछि त अब स्लोली अलिकति मान्छेहरूमा एउटा मानसिक रूपले पनि तयारी हुने स्थिति आयो। त्यसरी चाहिँ अलिकति म्यानेज हुँदै पनि आयो। र सुरुका दिनमा त हाम्रा सारा काम गर्ने जति पनि मजदुरहरू थिए, कर्मचारीहरू थिए, सबै आफ्नो ठाउँमा पुग्न पाए केही हुन्थ्यो, परिवारसित बस्न पाए केही हुन्थ्यो भनेर सबै उद्योग धन्दाहरू छोडेर, काम गरिरहेका ठाउँहरू छोडेर अब एक त बन्द भएपछि स्वाभाविकले हतारमा चाहिँ आफ्ना ठाउँहरूमा पुग्ने एक किसिमको एउटा खालको भयावह स्थिति थियो। तर अब अहिले केही न केही रिकभर हुँदै आएको छ। अब चाहिँ हामी लकडाउन खुकुलो पनि बनाएका छौँ। अबको प्लान चाहिँ हामीले यो उद्योग क्षेत्रलाई जुन यो 4 महिना 3 महिनाको लामो समयको उद्योग क्षेत्र जुन धराशयमा थियो यसलाई माथि उठाउनका लागि अब हामीले चाहिँ कसरी अगाडि बढ्नु पर्ला? अब यस्तो छ, तपाईँको कामलाई त अब 100% आज भोलि नै हिजोकै स्थितिमा जान्छ भन्ने त छैन। तथापि तपाईँको मान्छेहरूका आवश्यकता त पूर्ति गर्ने हो। व्यवसाय उत्पादन भनेको त जे चिज आवश्यक छ त्यो उत्पादन गर्ने हो। त्यसले गर्दाखेरि अब ढिलो चाँडो मान्छेहरूलाई त्यो चिजहरू आवश्यक त पर्छ नै। त्यो पर्ने भइसकेपछि तपाईँको उद्योग धन्दाहरू स्लोली सुस्त सञ्चालन भइसकेपछि त्यहाँ कर्मचारी मजदुरहरूले काम गर्न थालिसकेपछि उनीहरूको पनि आम्दानी हुन्छ। आम्दानी भइसकेपछि खर्च गर्ने ठाउँहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब स्लोली यसलाई चलायमान गराउँदै जानुपर्छ। त्यस्तै सार्वजनिक यातायातहरू पनि सावधानीपूर्वक अब लामो दूरीका सार्वजनिक यातायातहरू पनि सञ्चालन गर्नुपर्छ। त्यसपछि गएर अब डोमेस्टिक फ्लाइटहरू सञ्चालन गर्नुपर्छ। अब मलाई लाग्छ इन्टरनेसनल फ्लाइटहरू पनि जहाँ जुन ठाउँमा चाहिँ रिस्क छैन, जुन ठाउँमा चाहिँ अलिक कम छ त्यस्ता ठाउँहरूलाई चाहिँ पहिचान गरेर त्यस्तो देशहरूमा अलिअलि चाहिँ चलाउन चाहिँ सुरुवात गर्नुपर्छ। यो सधैँभरि यही हिसाबले राखेर त गाह्रो हुन्छ। फेरि पनि के छ भने तपाईँको जस्तो अब अहिले हाम्रो खास गरी दक्षिणतर्फको छिमेकी भारतमा अहिले पनि व्यापक रूपमा बढिरहेछ। त्यो हिसाबले गर्दाखेरि अब त्यहाँ चाहिँ बोर्डरबाट आउने क्रम जुन अहिले पनि जारी छ त्यसलाई चाहिँ अलि स्टिकै गर्नुपर्छ। र अर्को कुरा तपाईँको अब एक त सामाजिक दूरी कायम गर्दै यो क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भने अर्को कुरा चेकिङको जुन छ तपाईँको हेल्थको चेकिङको जुन छ त्यो व्यवस्थालाई अलि सुचारू, अलि सजिलो, सरल बनाएर अलि व्यापकतामा लैजानुपर्छ। त्यसले गर्दाखेरि जुन ठाउँमा त्यो कोभिडको जुन प्रभाव देखिन्छ त्यो क्षेत्रलाई चाहिँ सिल गर्दै त्यो क्षेत्रलाई चाहिँ अलि त्योसित सावधानी हुँदै यो आर्थिक क्रियाकलापलाई अगाडि बढाउनुपर्छ। जस्तै अहिले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ उद्योगी व्यवसायकालाई भनेर मौद्रिक नीति ल्यायो। मौद्रिक नीतिको तपाईँहरूले एकदम स्वागत पनि गर्नुभयो। यो के कारणले तपाईँहरूलाई यो मौद्रिक नीति चाहिँ मन पर्यो? होइन, यस्तो छ, हामीले वास्तवमा भन्ने भने बजेट बनाउने बेलादेखि नै उद्योगी व्यवसायहरू खास गरी हाम्रो नेपाल चेम्बर अफ कमर्स ले यो कुरा उठाउँदै आएको छ कि उद्योगी व्यवसायहरूलाई ठुलो मर्का परेको छ। अब उद्योगी व्यवसायहरू एक किसिमले चाहिँ धराशायी भएका छन्। अब उद्योगहरू बन्द भएका छन्। अब मजदुरहरूलाई चाहिँ तपाईँको उनीहरूको पारिश्रमिक दिनुपर्ने स्थिति छ, घरै बसेर पनि दिनुपर्ने छ। अब ब्याङ्कबाट लिएको जुन पैसा छ त्यसको ब्याज त पेमेन्ट गर्नै पर्ने हुन्छ। तर अब आउने ठाउँमा टोटल मार्केट बन्द भएको हुनाले जहाँ हाम्रा सामानहरू बिक्री हो ती बन्द छन्, जहाँ सामानहरू गइसकेका छन् तिनीबाट पेमेन्ट आउने छैन। यो स्थितिले गर्दाखेरि सरकारले यसलाई सम्बोधन गर्नुपर्छ। खास गरी राष्ट्र ब्याङ्कले एक किसिमको सरल कर्जा चाहिँ उपलब्ध गराएर जुन क्षेत्रमा बढी असर गरेको छ ती क्षेत्रलाई चाहिँ अलिकति सरल कर्जाहरू उपलब्ध गराउने, सरल ब्याजमा कर्जाहरू उपलब्ध गराउने। ब्याङ्कहरूले पनि आफ्नो जुन खालको चाहिँ तपाईँको नाफा लिइरहेछन् त्यो नाफालाई अलिक कम गरेर अहिले त सबै सर्भाइभ हुनु पर्यो भन्ने हिसाबले अगाडि बढ्ने गरी नीति निर्माण हुनुपर्छ। र अब तपाईँको जुन ब्याजहरू तिर्ने अथवा हामीले उद्योग धन्दामा लिएको जुन ऋणको चाहिँ जुन किस्ता बुझाउने म्याद छ त्यसलाई पनि अलिकति पछाडि सारिदिएर अलि सरलतातर्फ चाहिँ लैजानुपर्छ भन्ने हाम्रो माग थियो। त्यो मागलाई केही हदसम्म मौद्रिक नीतिले सम्बोधन गरेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अलिकति व्यवसाय मैत्री नीति आएको कारणले गर्दाखेरि हाम्रो नेपाल चेम्बर अफ कमर्स लगायत अरू पनि व्यवसायी सङ्घ संस्थाहरूले चाहिँ यसलाई स्वागत गरेका छन्।
भनेपछि तपाईँहरूलाई यो कोभिडबाट जुन असर थियो केही हदसम्म भए पनि मौद्रिक नीतिले चाहिँ सम्बोधन गर्यो। केही न केही गरेको छ। अब त्यसलाई नीति आएको छ, अब त्यसलाई कार्यान्वयन पक्षमा जानु पर्यो होइन। ब्याङ्कहरूले त्यसलाई चाहिँ लागू गरिदिनु पर्यो। अब ब्याज दरहरूमा पनि केही रिबेटहरू हुनु पर्यो, घटाइदिनु पर्यो होइन। अब राष्ट्र ब्याङ्कले यसमा चाहिँ लागू जुन नीति ल्यायो त्यो नीति लागू भएको छ कि छैन तल, त्यो कडाइका साथ चाहिँ निगरानी राष्ट्र ब्याङ्कले पनि गरिदिनु पर्यो। त्यो भयो भने निश्चित रूपमा हामीले स्वागत गरेको कुरा सार्थकतामा परिणत हुन्छ। जस्तै अहिले उद्योग व्यवसाय क्षेत्र चाहिँ विभिन्न समस्या छ अझै पनि, किनकि कोभिड अन्त्य भइसकेको छैन। अहिले मजदुरका समस्या छन्। हजुर, यो समस्या चाहिँ अब कसरी हुन्छ, किनकि मजदुरहरू त अहिले घर गएका छन्, मजदुरको अभाव हुन थालिसक्यो। अब चाहिँ यसको लागि सरकारले अथवा तपाईँहरू व्यवसायहरूले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, किनकि काममा फर्किने वातावरण चाहिँ बनाउन अब के गर्नु पर्ला? होइन, हामीले अब अहिले मजदुरहरूलाई वास्तवमा जुन ठाउँमा गएका छन् उनीहरूलाई पासहरूको व्यवस्था गरेर यातायातको व्यवस्था गरेर आफ्ना ठाउँमा फर्काउने क्रम चाहिँ सुरुवात भएको छ। खास त्यो पनि के छ भने अब कतिपय क्षेत्रको त अब जस्तो खास गरी टुरिज्म सेक्टर, होटल व्यवसाय लगायतका सेक्टरहरूमा त अहिले तत्कालै सुचारू हुने स्थिति देखिँदैन। अब जस्तो पार्टी प्यालेसहरूको हालत त्यस्तै छ होइन। अब रेस्टुरेन्टहरूको हालत त्यस्तै छ। केही मात्रामा रेस्टुरेन्टहरू यसो होम डेलिभरी हुने, केही मात्रामा यसो सर्भाइभ हुन लागे जस्तो देखिन्छ। थुप्रै अब जस्तै हाम्रो उत्पादन क्षेत्रका उद्योगहरू पनि अहिले तपाईँको केही उत्पादन त गरिएको छ तर बजारमा सामानहरू बिक्री हुने डिमान्ड त्यति छैन। बिजनेसहरू केही चलेको हुनाले त्यो सेक्टरका मजदुरहरू आफ्नो ठाउँमा आएर सेट भइसकेको स्थिति छ। अब अरू उद्योग व्यवसाय क्षेत्रका मजदुरहरूलाई चाहिँ ल्याउने क्रम जारी छ। अब केही न केही काममा लगाउने क्रम जारी छ। तथापि हिजोको जसरी फुल फेसमा अहिले तत्कालै सबै मजदुरहरू आएर सबैले फुल फेसमा काम पाउने र फेरि पुरानै स्थितिले जाने त्यस्तो स्थिति चाहिँ अहिले छैन। तर मलाई लाग्छ अब यो दसैँ तिहार आउँछ र कोभिडको पनि केही न केही कम हुने स्थिति आयो भने अलिकति नेपालीहरूको चाडपर्वहरू आउन थालिसकेपछि र यो खास गरी बर्खाको मौसमको अब अन्त्य भइसकेपछि फेरि पनि चलायमान होला भन्ने चाहिँ आशा चाहिँ हामीले गरिएको छ। यहाँ अर्को कुरा हामीले भन्नै पर्ने हुन्छ, जस्तै तपाईँ रोयल फुड इन्डस्ट्रीको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। नामै काफी छ भनेर एउटा नेपाली ब्रान्डलाई प्रमोट गर्नका लागि यो तपाईँले यो कम्पनीलाई ल्याउनु भएको छ। हजुर, यसको अवस्था चाहिँ कस्तो छ? नेपालमा स्वदेशी उद्योगहरूको अवस्था चाहिँ कस्तो छ? होइन, यस्तो छ, म लामो समयदेखि यो फुटवेयर सेक्टरमा काम गरेको र विदेशबाट इम्पोर्ट गरेर नेपालमा चाहिँ ट्रेनिङ गरिरहेको एउटा व्यवसायी। आजभन्दा 10 वर्ष अगाडि हामीले के महसुस गऱ्यौँ भने अब सधैँभरि ट्रेनिङ गर्नुभन्दा आफैले गरेको, आफैले आयात गर्ने गरेको आयातलाई प्रतिस्थापन गर्दै अब नेपालमै उत्पादन गरेर नेपाली वस्तुहरू नै बजारमा लगेर नेपालकै वस्तुहरूको चाहिँ हामीले चाहिँ उत्पादन गर्ने र उपभोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ यो रोयल फुटवेयर इन्डस्ट्री खोलेका हौँ र त्यसको उत्पादन नेपालमा हामीले सबै देशका लगभग 77 जिल्लामा सबै ठाउँहरूमा पुर्याएका छौँ र आम उपभोक्ताहरूले पनि रेस्पोन्स राम्रो गर्नुभएको छ। र फुटवेयरको सेक्टरमा खास गरी नेपाली जुत्ता चप्पलको क्षेत्रमा भन्नुहुन्छ भने विदेशी भन्दा हाम्रो उत्पादन बलिया छन् र तुलनात्मक रूपले जुन क्वालिटीका सामान हामीले दिइरहेका छौँ ती सामानहरू सस्ता पनि छन्। अब हालाकि के छ भने व्यवसायहरूलाई अब उस्तै खालको हुने, अलिक बढी प्रतिस्पर्धी हुने, सस्तोमा बेच्नुपर्ने कारणले गर्दाखेरि कतिपय विक्रेताहरू नेपाली जुत्ताहरू बेच्न चाहनुहुन्न। किनभने विदेशी सामान भएपछि उहाँसँग मात्रै मोनोपोली हुन्छ, बढी नाफा खान पाउनुहुन्छ। त्यो हिसाबले चाहिँ गर्नुहुन्छ भने हाम्रा चाहिँ निश्चित प्राइज हुन्छ, उस्तै सबै फ्याक्ट्रीको उही खालको हुने हुनाले कम्पिटिटिभ रूपमा प्राइज पनि त्यस्तो हुने खालको हुनाले अब उत्पादकले कम प्राइजमा बेच्न भनेर दिइसकेपछि अब त्यो विक्रेताको पनि नाफा कम हुने भयो। त्यो हिसाबले गर्दाखेरि सबै विक्रेताहरूले चाहिँ नेपाली जुत्ताहरू नबेच्ने स्थिति छ। तर जुनसुकै सिटीमा पनि यदि नेपाली जुत्ता छैन भने त्यो बजारै चल्दैन। आज त्यो स्थिति आएको छ
त्यसले गर्दा नेपाली सामानहरू क्वालिटीका छन् र हिजोको दिनभन्दा आज नेपाली वस्तुहरू आम उपभोक्ताहरूले मन पराइरहनु भएको छ, आम उपभोक्ताहरूले युज गरिरहनु भएको छ, जसले एकचोटि त्यसको प्रयोग गर्नुभएको छ रिपिट फेरि नेपाली जुत्ता नै लिएर चाहिँ फेरि पनि पुनः त्यही जुत्ता किनेर चाहिँ लगाउने अथवा त्यही उपभोग गर्ने त्यो सिस्टम भइसकेको छ। त्यसले गर्दाखेरि अब मलाई लाग्छ अब हिजोका दिनभन्दा अब आज त्यो आयात कम छ र हाम्रो नेपाली वस्तुहरू अब उपभोग गर्ने आम नेपाली उपभोक्ताहरूलाई बानी पनि परिसकेको छ र क्वालिटीयुक्त पनि छ र कम्फर्टेबल पनि छ। त्यो कारणले गर्दाखेरि अनि सस्तो पनि छ तुलनात्मक रूपले। त्यसले गर्दाखेरि नेपाली जुत्ताहरूको राम्रो छ, भविष्य राम्रो छ। फेरि पनि के छ भने अब हाम्रो ठुला दुई मुलुक जुन उत्तरमा चीन भयो, दक्षिणमा भारत भयो, संसारकै सबैभन्दा बढी पपुलेसन भएको, संसारकै सबैभन्दा ठुलो मार्केट भएका त्यहाँका उद्योगहरूसित हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। ती चुनौतीहरू त छँदैछन्। त्यसले गर्दाखेरि टोटल्ली 100% आजै इम्पोर्ट टोटल बन्द भएको छ। सबै सारा नेपालीले चाहिँ नेपाली वस्तुहरू उपभोग गरेका छन् यस्तो चाहिँ होइन। तर पनि आम रूपमा अब धेरै उपभोक्ताहरूले चाहिँ नेपाली वस्तुहरू, नेपाली जुत्ता चप्पलहरू प्रयोग गर्न थाल्नुभएको छ। यो राम्रो कुरा हो, एउटा खुसीको कुरा पनि हो र भविष्य चाहिँ यसको हामीले ब्राइट देखेका छौँ अथवा उज्जवल देखेका छौँ। जस्तै नेपाली जुत्ता उद्योग अहिले ब्रान्डिङमा गइरहेको छ। हजुर। अर्को कुरा आत्मनिर्भर बन्नका लागि देशमा केही कन्ट्रिब्युट गर्नका लागि पनि जुत्ता व्यवसाय क्षेत्रमा लाग्नेहरूले गर्नुभएको छ। अब यसलाई चाहिँ अझै व्यवसायीहरूलाई सरकारले के गरिदियो भने चाहिँ हामी अझै माथि आउन सक्थ्यौँ भन्ने लागिरहेछ। अब यस्तो छ, नेपाली जुत्ता चप्पलहरू वास्तवमा सरकारको प्रायोरिटी बेसमा परेन कि अहिले प्रायोरिटी बेसमा पारिदिनु पर्यो। जस्तै अहिले कोभिडले असर गरेको क्षेत्रमध्ये यो क्षेत्र पनि एउटा हो। तर अब कोभिडको जुन मौद्रिक नीतिले सम्बोधन गर्यो भनेर अघि मैले भने त्यसमा चाहिँ यो उद्योगलाई चाहिँ अलि त्यति प्रायोरिटीमा राखिएको छैन। यसलाई चाहिँ विशेष प्रायोरिटीमा राख्नुपर्छ। कारण के छ भने यसले धेरै रोजगारी सिर्जना गरेको छ। आज हाम्रो देशमा हजारौँ लाखौँ युवाहरू चाहिँ बेरोजगार भएर खाडीका मुलुकमा गएर आज चाहिँ त्यहाँ एउटा काम गरिरहनु भएको छ भने अब अहिले त्यहाँ पनि कामविहीन भएर बेरोजगार भएर धेरै युवाहरू नेपाल फर्किन चाहनुहुन्छ। फर्किन नसकेको स्थितिले त्यत्तिकै बेरोजगार भएर त्यहाँ चाहिँ बसिरहनु भएको छ। कयौँ त्यहाँबाट हामीले पनि चिने जानेका त्यहाँ गएका चाहिँ युवाहरूको चाहिँ फोन आइरहेको छ, म कसरी नेपाल आउँ, म बेरोजगार भएँ, हिजो कमाएको खाएर सिद्धियो, अहिले साउले केही दिँदैन। अब यस्तो स्थितिमा धेरै छन्, खास गरी खाडी मुलुकमा रहेका युवाहरू। तिनीहरूलाई भोलि कामको जरुरत पर्छ। आज पनि हामी त्यहाँ जाने खालका अझ हाम्रा जस्ता उद्योगहरू खुलेको थिएनन् भने त्यो स्थिति अझ बढी हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो बेरोजगारी समस्या समाधान गर्नको लागि यो जुत्ता उद्योगले ठुलो काम गरेको छ। कारण के छ भने जुत्तामा तपाईँ जतिसुकै अत्याधुनिक मेसिनहरू ल्याउनुहोस्, जे ल्याउनुहोस्, 70-80% चाहिँ मेन पावरले काम गर्ने काम हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ मजदुरहरू धेरै खपत हुन्छन्, यानि कामदारहरू धेरै खपत हुन्छन्। अब यो त एउटा उत्पादनको सेक्टरमा भयो, यसको मार्केटिङको सेक्टरमा भयो, अनेक सेक्टरले प्रत्यक्ष अप्रत्यक्ष यसमा धेरै रोजगारी सिर्जना भएको छ। त्यो हिसाबले गर्दाखेरि यो महत्त्वपूर्ण छ र यसलाई चाहिँ वास्तवमा सरकारले पनि, आम उपभोक्ताले पनि, आम नेपालीले पनि यो सेक्टरलाई माया गर्नुपर्छ। किनभने यसले राष्ट्रको लागि, राष्ट्रको विकासको लागि, राष्ट्रको चलायमानताको लागि, रोजगारीको लागि एउटा कन्ट्रिब्युट पनि गरेको छ। त्यो हिसाबले गर्दा पनि यसलाई सबैले प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। जस्तै तपाईँको अर्को व्यवसाय सिमेन्ट छ, ऊर्जा छ, हजुर, पर्यटन सम्बन्धी होटल व्यवसाय छ। हजुर, तपाईँको यो देख्दाखेरि स्वदेशी उद्योगलाई प्रवर्धन गर्नका लागि यस्ता कुरामा लगानी गरिरहेको देखिन्छ होइन। यसमा तपाईँहरूको किन यस व्यवसायमा लाग्नुभयो? किनकि स्वदेशीलाई नै अथवा स्वदेशका उद्योगहरूलाई नै प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ किन लाग्नुभयो? यस्तो छ, म चाहिँ के छ भने बच्चैदेखि, चाहे स्कुल पढ्दादेखि, कलेज पढ्दादेखि म एउटा सामाजिक क्षेत्रमा, सामाजिक सङ्घ संस्थामा, विद्यार्थी सङ्गठनहरूमा एउटा नेतृत्वदायी भूमिका खेलेर आएको, काम गरेर आएको हुनाले अलिकति राजनीतिक पनि कन्सियसनेस भएको, राजनीतिक क्षेत्रमा पनि काम गरेर आएको र मेरो राजनीतिक क्षेत्रमा काम गराइ पनि समाजको लागि केही गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ
भन्ने हिसाबले लागेको कारणले गर्दाखेरि ममा अलिकति राष्ट्रप्रतिको माया छ, राष्ट्रप्रतिको जिम्मेवारी छ। म यो देशको नेपाली नागरिक भएपछि यो सरकारले मात्रै गरिदिएर अर्काले मात्रै गरिदिएर हुन्न, मैले पनि केही गर्नुपर्छ भन्ने चाहिँ म आफूमा त्यो धारणा छ। त्यो कारणले गर्दाखेरि म जुन सेक्टरमा लागिसकेपछि अब यो अलिकति सामाजिक सोसियल लाइफ बिताएको हुनाले धेरै सेक्टरका साथीभाइहरूसित धेरै सेक्टरमा आफ्नो चिनेजानी इत्यादि हुने भयो। त्यसले गर्दाखेरि अब साथीभाइहरूले एउटा टिम हुन्छ, ल हामी मिलेर चाहिँ एउटा हाइड्रो पावर बनाऊँ, त्यसपछि हाइड्रो पावरमा लागियो। हामी मिलेर एउटा सिमेन्ट फ्याक्ट्री खोलौँ, त्यसपछि हामी ग्रुप बनाएर सिमेन्ट फ्याक्ट्रीमा लागियो। त्यस्तै हामी मिलेर कलेज खोलौँ, कलेजमा लागियो। हामी मिलेर एउटा पाइप फ्याक्ट्री खोलौँ, पाइप फ्याक्ट्रीमा लागियो। अब त्यसपछि गएर हामी मिलेर एउटा चाहिँ औषधि फ्याक्ट्री खोलौँ। अहिले औषधि फ्याक्ट्री पनि हाम्रो चाहिँ अब केही महिना पछाडि आउँछ, हामी बनाइरहेका छौँ औषधिको सेक्टरमा पनि। त्यस्तै होटल चाहिँ एउटा खोलौँ, पर्यटन क्षेत्रमा पनि लगानी गरौँ, किनभने यो देशमा वास्तव भने अहिले त कोभिडका कारणले यो क्षेत्रलाई सबैभन्दा ठुलो थला पारेको छ। फेरि पनि भोलिको दिनमा हाम्रो देशले विकास गर्ने भनेको उद्योग धन्दा कल कारखाना, यी आवश्यकता, यहाँका आवश्यकताहरू, यहाँका उपभोक्ताहरूले युज गर्ने चिजहरू ती त छँदैछन्। त्यसको अलावा मुख्य गरिकन हाम्रो देशले विकास गर्ने भनेको पर्यटन क्षेत्र र जलस्रोत क्षेत्रको विकास गरेर नै हो। किनभने हामी जलस्रोत क्षेत्रमा आज अब आत्मनिर्भर हुन गइरहेछौँ। हिजोको दिनसम्म हामी बाहिरबाट, खास गरी भारतबाट चाहिँ ठुलो बिजुली किन्थ्यौँ, अरबौँ डलर चाहिँ खर्चेर हामीले ऊर्जा सेक्टरमा गरिरहेको थियौँ। अब आज हामी पेट्रोलियम प्रडक्ट कति आइरहेछ, आस्ते आस्ते त्यो पेट्रोलियम प्रडक्टलाई घटाउँदै अब यो बिजुली, खास गरी ऊर्जाको काम चाहिँ हामी हाइड्रो पावरबाट उत्पादित बिजुलीबाट चाहिँ हामी भोलिको दिनमा उपयोग गर्नुपर्छ र त्यसरी चाहिँ जुन एउटा इम्पोर्ट छ, इम्पोर्टलाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ। त्यो हिसाबले पनि त्यो सेक्टरमा लागियो। त्यस्तै तपाईँको चाहिँ होटल सेक्टरको कुरा गर्नु छ। अब भोलिका दिनमा मैले अघि भने या त जलस्रोत या त टुरिज्म। टुरिज्मको विकास गर्नको निम्ति सबैभन्दा ठुलो कुरो त तपाईँको राम्रो खालका स्ट्यान्डर्ड खालका टुरिस्टहरू आयो भने स्ट्यान्डर्ड खालको होटलहरूको आवश्यकता पर्छ। त्यही हिसाबले गर्दा हामी अहिले इन्टरनेसनल रामादा ग्रुपसँग एफिलिएसन लिएर हामी चाहिँ एउटा ठमेलमा एउटा चाहिँ एउटा राम्रो खालको चाहिँ होटल चाहिँ हामी खोलेका छौँ। त्यसमा पनि हामी एउटा बिजनेस ग्रुप मिलेर खोलेका छौँ। अब यी सबै सेक्टरहरूमा लगानी यसरी गरिएको छ। म चाहिँ के छ भने मसँग 2 पैसा भयो भने म त्यो ब्याङ्कमा राखेर ब्याज पनि खान्न र मैले तपाईँको चाहिँ के अरे यो घर जग्गामा लगानी गरेर भाडा पनि खाने त्यो सोच मेरो छैन। त्यसले गर्दाखेरि कमसेकम हामीले उद्योग धन्दा कल कारखाना खोल्यो भने रोजगारी सिर्जना हुन्छ, समाजलाई केही दिइन्छ, राष्ट्रको लागि केही दिइन्छ। त्यो सोचका साथ मैले अब मैसँग चाहिँ धेरै पैसा भएर यस्तो लगानी गरेको होइन, तर हामी ग्रुप मिलेका छौँ, ब्याङ्कबाट लिएका छौँ। अब एउटा विश्वासका साथ एउटा विश्वासको वातावरण बनाएका छौँ। टाइममा चाहिँ किस्ता तिरेका छौँ, ब्याङ्कको पनि टाइममा ब्याज तिरेका छौँ, एउटा इमान्दारीपूर्वक काम गरेका छौँ। त्यसले गर्दाखेरि अहिले हरेक सेक्टरका साथीहरूलाई चाहिँ एउटा इमान्दारीपूर्वक काम गरेको हुनाले परिचालन गर्न सकिएको छ। सबैले लगानी गर्नुभएको छ। हालाकि कतिपय ठाउँहरूमा हामीले लगानी गरेका प्रतिफलहरू आउन बाँकी छन्, भविष्यमा आउलान्। अब फेरि कामै गर्दै जाँदाखेरि 100% सबैमा सक्सेस पाइन्छ भन्ने होइन। केही ठाउँहरूमा त्यस्तो हामी घाटा पनि परेको होला। तर अब आजको दिनमा त यो कोभिडका कारणले धेरै उद्योगहरूलाई चाहिँ अब यो वर्ष त मलाई लाग्छ सबै उद्योगहरूका चाहिँ नेगेटिभ ब्यालेन्स आउँछन्। यो वर्षभन्दा अझ अर्को वर्ष यसको असर पर्न सक्छ। तथापि त्यसलाई म्यानेज गर्दै फेरि चाहिँ यो भन्छ नि नेपालीमा उखान, के अरे रही व्यापार सही बुहारी भनेर भन्छ कि। त्यसले गर्दा सहन सक्यो भने त्यो बुहारीले घर गर्छ अरे, अनि त्यो टिक्न सक्यो भने त्यो व्यवसायले चाहिँ एक दिन प्रतिफल दिन्छ। त्यो मान्यतालाई त्यसलाई आत्मसात गर्दै म अगाडि बढेको हुनाले मेरो चाहिँ विविध क्षेत्रमा विविध सेक्टरका साथीहरूसित पार्टनरसिप गरेर हातेमालो गरेर हामीले चाहिँ लगानी गरेका छौँ। यसले गर्दाखेरि केही न केही भए पनि राष्ट्रको लागि कन्ट्रिब्युट गर्न सकिएको छ, समाजको लागि कन्ट्रिब्युट गर्न सकिएको छ, धेरै मान्छेहरूलाई रोजगारी दिन सकिएको छ। साँच्चै भन्नुहुन्छ भने म इन्भल्भ भएका विभिन्न कम्पनीहरूमा गएर आज हजारौँ मान्छेहरूले रोजगारी पाएका छन्। त्यसबाट आफूलाई एउटा
आत्मसन्तुष्टि पनि मिलेको छ। यो हिसाबले गर्दाखेरि मैले विविध क्षेत्रमा लगानी गरेको छु। जस्तै यो लगानी गर्नका लागि जस्तै सरकारले पनि लगानी सम्मेलनहरू गरिरहेको हुन्छ, वैदेशिक लगानी ल्याउन पनि काम गरिरहेको छ। स्वदेशी उद्योग व्यवसायलाई जस्तै तपाईँले यो स्वदेशी व्यवसाय छन् जति पनि गर्नुभएको छ, यसलाई प्रवर्धनका लागि तपाईँहरूसँग सरकारले चाहिँ कसरी अगाडि बढिरहेको छ? सरकारसित तपाईँहरूले केही पाउनु भएको छ कि छैन? होइन, त्यस्तो खासै केही छैन। तर हामी अब मैले भने नि, अब हाम्रा यस्ता संस्थाहरू जुन चेम्बर अफ कमर्स, FNCCI लगायतका विभिन्न जुन संस्थागत हिसाबले सरकारसँग डिबेटहरू हुन्छन्, त्यस्तो खालको लगानी सम्मेलनहरूमा पनि हाम्रो संस्थागत रूपले चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व हुन्छ। अब मै पनि त्यो लगानी सम्मेलनहरूमा पटक पटक भाग लिएको छु। अब मै पनि त्यो लगानी सम्मेलनहरूका विभिन्न कमिटी सब कमिटीहरूमा बसेर काम गरेको छु। त्यो त तपाईँको देशको विकास गर्नको निम्ति, राष्ट्रको उन्नतिको निम्ति बाहिर विदेशी लगानी त ल्याउनै पर्छ, तर त्यसलाई सेक्टर वाइज हेरेर ल्याउनुपर्छ। जहाँ हाम्रो नेपालीहरूले आफैले लगानी गरेर आज मार्केट नपाइरहेको स्थिति छ, यहीँकै उद्योगहरू प्रतिस्पर्धा गर्न नसकेर थला पर्ने स्थिति छ भने त्यही क्षेत्रमा विदेशी ल्याउनु जरुरी छैन। जुनसुकै क्षेत्रमा आज ओपनली विदेशी लगानीलाई चाहिँ खुल्ला गरिदिनु भयो भने यहाँ रहिरहेका हाम्रा स्वदेशी उद्योगहरू धराशायी भएर जान्छन्। त्यो कुरालाई चाहिँ विचार गरेर मात्रै विदेशी लगानीहरू ल्याउनुपर्छ। अब सरकारसँगको कुरा त अब यस्तै हो, सरकार भनेको एउटा अभिभावक हो, उसले एउटा फेसिलिटेट गरिदिने हो। कतिपय कुराहरूमा हामीले भनेका कुराहरूमा सरकारसित सहकार्य पनि भएका छन्, कतिपय ठाउँहरूमा पनि भएका छन्। तर के हो भने अब यस्तै हो, संसारभरि नै यो व्यवसायहरूले अलि बढी सुविधा खोज्ने, सरकारले अलि बढी चाहिँ आफूले कस्न खोज्ने, यो चाहिँ रसाकसी चलिहाल्छ। अब फेरि पनि सरकारसित हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ। कहिले पनि हामी व्यवसायहरू सरकारसित लडेर जाने होइन कि समन्वय गरेर अगाडि बढ्ने हो। त्यस्तो खालको वातावरण भइरहेको छ। भनेपछि अब जति हामीले सरकारले भनेको छ नेपालमा लगानीको वातावरण बनिरहेको छ, त्यो चाहिँ तपाईँ यत्रो लामो समय लगानी गरिरहेको व्यक्तिलाई चाहिँ देखिन्छ जस्तो लाग्छ? होइन, लगानीको वातावरण छ, नेपालमा छ, तर पनि फेरि पनि कठिनाइहरू त हुन्छ। कठिनाइहरू छन्, ती कठिनाइहरूलाई पार गर्नुपर्छ। कतिपय कठिनाइहरू छन्, त्यो त डिबेट गर्नुपर्छ, टेबल टक गर्नुपर्छ, त्यसरी समाधान गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि अब हिजोको त्यत्रो ठुलो द्वन्द्वबाट आएको हाम्रो देश आजको स्थितिमा त्यो छैन। मजदुरका समस्याहरू पनि धेरै हदसम्म हल भएका छन्। हिजोको दिनमा जसरी मजदुरहरूले कल कारखानै बन्द गरेर महिनौसम्म हडताल गर्ने, त्यस्तो स्थिति अहिले छैन। किनभने टेबल टक गरिन्छ, हामी व्यवसायका प्रतिनिधि मजदुरका प्रतिनिधि बिचमा टेबल टक गरेर समस्याहरू आएका समाधान गर्ने त्यो भइरहेको छ। अहिले कोभिडको सन्दर्भमा पनि अब ज्याला मजदुरी अथवा चाहिँ तलबका सन्दर्भमा पनि अब हाम्रो व्यवसाय प्रतिनिधि र मजदुरहरू बिचमा छलफल गरेर एउटा टुङ्गामा पुगेर चाहिँ अगाडि बढेको छ। त्यो बढ्नुपर्छ, त्यसरी नै राष्ट्र विकास हुने हो, त्यसरी नै सहजता हुन्छ। अब दुवै पक्षले म पनि दिन्न भन्ने र उसले पनि चाहिने भन्दा बढी माग्ने गर्यो भने त्यो भोलि त त्यसको समस्या समाधानै हुन्न, दुवै पक्षलाई घाटा हुन्छ। त्यसले गर्दाखेरि यी सबै मिलाएर मजदुर, व्यवसायी, सरकार बिचमा चाहिँ समन्वय गरेर अगाडि बढ्दाखेरि राम्रै हुन्छ। र अब स्थिति त्यो छ पनि। अब अहिले यो कोभिडका कारणले केही क्षण अब यसको अन्त्य नभएसम्म, यसलाई एउटा समाधान नभएसम्म अहिले त अब संसारमा कहीँ पनि लगानीको वातावरण हुँदैन। नेपालको कुरा मात्रै होइन, यो संसारकै कुरा भयो। तर भोलिका दिनमा लगानी हुने वातावरण त छँदैछ। यो लगानी हामी गरिरहेका छौँ, हजुर, यसको अब सेक्युर चाहिँ यो कोभिडले चाहिँ कतिको गरिदिरहेछ अथवा लगानी तपाईँहरूको कतिको जोखिममा चाहिँ मोलेको छ कि छैन? होइन, जोखिम त पक्कै मोलेको छ नि, जोखिम पक्कै मोलेको छ। किन जोखिम मोलेको छ भने आज हामीले उत्पादन गरेर बजारमा पठाएका सामानहरू सबै क्यास बिक्दैनन्। कैयौँ बजारमा हाम्रो चाहिँ सामान बेचेका सामानहरूको पैसा लिनुपर्ने बाँकी छ। अब हामीले उत्पादन गरेका सामानहरू हाम्रो गोदाममा थुप्रै छन्। अब ती पैसा उठ्ने हुन् कि होइनन्, ती सामान भोलि बिक्ने हुन् कि होइनन्, यी सबै समस्याहरू यस्ता खालका त थुप्रै छन्। जोखिम त छँदैछ। त्यसले गर्दाखेरि अब पहिलो कुरा त मान्छेको क्रय शक्ति कस्तो हुने हो। हिजोको दिनमा के छ भने मैले अघि भने हाम्रो देशबाट लाखौँ युवाहरू बाहिर जाने, खाडी मुलुकमा जाने, त्यहाँबाट पैसा कमाएर यहाँ ल्याउने। वास्तव भने एक किसिमले हाम्रो देश रेमिटेन्समा आधारित देश पनि हो। रेमिटेन्सको चाहिँ एउटा आधारित अर्थतन्त्रमा चलेको देश हो। त्यो हिसाबले गर्दा भोलि त्यो रेमिटेन्सहरू टोटल्ली बन्द भयो भने, रेमिटेन्सहरू आउन कम भयो भने अब हाम्रो एक्सपोर्ट त्यति धेरै छैन। त्यो हिसाबले गर्दाखेरि रिस्क त छ। भोलिका दिनमा चाहिँ त्यति सजिलो छैन। कोभिडले त संसारै हल्लाइदिएको छ। त्यसले गर्दाखेरि त्यो त संसारलाई नै
खास गरी इकोनोमीमा बढी असर गरेको छ भने हामी त्यसबाट अछुतो रहने कुरै भएन। त्यसले गर्दा त्यो त रिस्क छ, रिस्क छ, फेरि पनि त्यसलाई म्यानेज गरेर जानुपर्छ, त्यसलाई समाधान गर्नुपर्छ। त्यो हामीले नै समाधान गर्ने हो, अरू आएर छुट्टै कोही आएर समाधान गरिदिने होइन। अब त्यो यस्तो भयो भोलिका दिनमा चाहिँ के हुन्छ भनेर डराएर बसेर पनि हुँदैन, त्यसलाई म्यानेज गर्ने पनि हामीले नै हो। त्यो म्यानेज गरेर गइन्छ। अब बिजनेस भनेको कुरो सधैँ एकनास हुँदैन, कहिले डाउन हुन्छ कहिले अप हुन्छ। हिजो ती सबै अप डाउनहरूलाई झेल्दै हामी यहाँसम्म आइपुगेको। त्यसले गर्दा भोलिका दिनमा पनि यो अहिलेको समस्यालाई पनि समाधान गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्दछ। हस्, धन्यवाद। हस्। आदरणीय दर्शकबिन, आज हामी कुराकानी गऱ्यौँ नेपाल चेम्बर अफ कमर्सका प्रदेश 5 का अध्यक्ष भीमलाल पौडेलसँग। उहाँसँग हामीले कोभिडले नेपाली उद्योगिक व्यवसाय क्षेत्रमा पारेको असर र यसलाई अब कसरी लानुपर्छ र उद्योगिक व्यवसायहरूको यो जुन लगानीको जोखिमपूर्ण लगानी छ यसलाई अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ।